सो Vivo V23e यो चाहिँ Vivo को लेटेस्ट फोन हो र यसको प्राइस स्टार्ट हुन्छ 45,000 बाट 128GB भेरिएन्टको लागि त्यसैगरी 256GB भेरिएन्टको लागि चाहिँ यसको प्राइस छ 50,000 सो यसको चाहिँ मैले अनबक्सिङ पनि गरिसकेँ तपाईं इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ लिंक चाहिँ तपाईँ छोडिदिन्छु सो मैले अनबक्सिङ भिडियोमा पनि भन्छ कि हैन Vivo V23e चाहिँ एउटा सेल्फी क्यामेरा फोकस्ड फोन हो कि त्यही भएर चाहिँ यसमा चाहिँ 50 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा दिएको छ है सेल्फीको लागि प्लस अर्को फिचर भनेको चाहिँ यसमा आई फोकस भनेर पनि दिएको छ आई अटो फोकस भनेर है सो के हुन्छ बेसिकली भन्दाखेरि यो आई अटो फोकसले चाहिँ हाम्रो आँखालाई ट्र्याक गर्छ हैन र त्यही आँखालाई चाहिँ सेन्टर पोइन्ट बनाएर चाहिँ फोकस गर्न खोज्छ कि हरेक फोटोजहरुमा सो यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मैले जति पनि एक्सपेरिमेन्ट गरे यसबाट सेल्फिजहरु चाहिँ एकदम राम्रो छ फोकस त्यसैगरी त्यो फोकस राम्रो भएको कारणले गर्दाखेरि चाहिँ शार्पनेस पनि राम्रो छ कि धेरै जस्तो फोटोजहरुमा सबै फोटोजहरुमा है त्यसैगरी यसको प्रोफाइल कलर प्रोफाइल चाहिँ सेल्फिजमा हल्का स्याचुरेटेड छ खासै धेरै स्याचुरेटेड छैन व्हिच इज नाइस हैन त्यसैगरी एक्सपोजर चाहिँ राम्रै हुन्छ तर कुनै फोटोजहरुमा चाहिँ हल्का ओभर एक्सपोज चाहिँ हुन सक्छ है त्यसैगरी डिटेल त मैले भने अहिले एकदमै राम्रो छ डिटेल्सहरु हैन त्यसैगरी डायनामिक रेन्ज पनि राम्रो छ र यसले चाहिँ हुन्छ नि लाइक हाई डायनामिक रेन्ज सिचुएसनहरुमा नि जुन पछाडी अलिकति धेरै लाइटिङहरु छ भने त्यसलाई पनि अन्डर कन्ट्रोल चाहिँ राख्न सक्छ सो ओभरअल सेल्फिजहरु चाहिँ निकै राम्रो छ V23e को अब सेल्फी पोर्ट्रेट्सहरुमा चाहिँ बाइ डिफल्ट ब्युटिफिकेसन चाहिँ अलि बढी नै देखिन्छ है अब ब्याकग्राउन्ड ब्लर र कटआउट चाहिँ राम्रै छ पोर्ट्रेट फोटोजहरुमा चाहिँ मलाई राम्रो लाग्यो हैन प्लस ब्याकग्राउन्ड ब्लर चाहिँ इन्टेन्सिटी जुन छ त्यो चाहिँ हामीले आफूले पनि एडजस्ट गर्न मिल्छ र ओभरअल चाहिँ राम्रै छ लाइक रिजल्ट्सहरु त्यसैगरी फ्रन्ट क्यामेराको भिडियोज हेर्ने हो भने चाहिँ 1080p सम्म मात्र खिच्न सक्छौं हामीले फुटेज शार्पमै देखिन्छ र कलर पनि राम्रै छ र डायनामिक रेन्ज पनि ठिकठाकै छ त्यसैगरी यसमा चाहिँ एउटा स्टेडी फेस भन्ने फिचर दिएको छ जसले चाहिँ हुन्छ नि स्टेबलाइजेसन दिन्छ बेसिकली EIS भनौं फ्रन्ट क्यामेराको लागि सो तर त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्टेबलाइजेसन राम्रो भए पनि फुटेज चाहिँ अलि बढी क्रप गर्दैको हुन्छ त्यसैगरी यसमा चाहिँ सेल्फीको लागि पनि नाइट मोड भन्ने चाहिँ दिएको छ सो बेसिकली के हुन्छ भन्दाखेरि नाइट मोडमा चाहिँ अलि बेसी एक्सपोजर हुन्छ नि एक्सपोजर चाहिँ अलिकति करेक्ट गर्छ प्लस कलर चाहिँ सेम नै राख्न खोज्छ हैन लाइक नर्मल जस्तै अलिकति हामीले इम्प्रुभमेन्ट चाहिँ देख्छौं तर एकदमै म्यासिभ इम्प्रुभमेन्ट पनि छैन है सेल्फीमा चाहिँ अब पछाडीपटि चाहिँ यसमा ट्रिपल क्यामेरा सेटअप दिएको छ सो 64 मेगापिक्सलको मेन सेन्सर 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड सेन्सर र 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर दिएको छ अब मेन सेन्सरको कुरा गर्ने हो भने चाहिँ डे लाइटमै राम्रै फोटोजहरु निकाल्छ यसले हैन लाइक एक्सपोजर राम्रो छ डायनामिक रेन्ज पनि ठिकठाकै छ र डिटेल्स पनि इट्स फाइन तर के छ भन्दाखेरि हल्का जुम गरेर अलिकति फोटोजहरुमा हेर्ने हो भने चाहिँ हामीले नोइज चाहिँ नोटिस गर्न सक्छौं डे लाइटमा नि हैन तर अब लाइक कसले नोटिस गरेर बस्छ कि लाइक जुम गरेर हेरेर बस्छ हैन सो ओभरअल फोटोजहरु चाहिँ राम्रो छ प्लस कलर जुन स्याचुरेसन छ त्यो पनि एकदमै धेरै चाहिँ छैन लाइक ठिकठाक दिएको छ व्हिच इज नाइस त्यसैगरी अब अल्ट्रा वाइडको कुरा गर्ने हो भने चाहिँ अल्ट्रा वाइडको कलर प्रोफाइल र मेन जुन क्यामेराको कलर प्रोफाइल छ सेम नै छ जुन चाहिँ राम्रो कुरा हो हैन त्यसैगरी अल्ट्रा वाइड एंगलको जुन फिल्ड अफ भ्यू छ त्यो पनि निकै राम्रो छ इट्स गुड है तर यसमा के छ भन्दाखेरि 8 मेगापिक्सल मात्र भएको कारणले गर्दाखेरि डिटेल चाहिँ त्यति राम्रो हुन्न हैन सो तपाईले हुन्छ नि डे लाइटमा खिच्नु भयो भने नोइज चाहिँ नोटिस हुन्छ त्यसैगरी म्याक्रो सेन्सर चाहिँ यसमा जम्मा 2 मेगापिक्सलको मात्र हो है सो त्यसले गर्दाखेरि चाहिँ डिटेल्स राम्रो हुन्न र कन्ट्रास्ट पनि त्यति राम्रो हुन्न है प्लस शार्प देखिन्न फोटोजहरु सो म्याक्रो चाहिँ अब लाइक हुन्छ नि तपाई यतिकै काम नपाएर अब कहिलेकाहीँ यतिकै म्याक्रो फोटोज खिच्न मलाई भन्ने मात्र हो न त रिजल्ट्सहरु त्यति राम्रो चाहिँ हुन्न यसको र V23e को चाहिँ मलाई जुन लो लाइट फोटोजहरु छ त्यो पनि राम्रो लाग्यो सो बाइ डिफल्ट नाइट मोड युज नगरे पनि हुन्छ नि लाइक लाइट्सहरु चाहिँ जुन लाइट सोर्सहरु छ त्यसलाई चाहिँ अन्डर कन्ट्रोल राख्न सक्छ यसले र एक्सपोजर डिटेलहरु पनि ठिकठाकै छ प्लस कलर पनि नेचुरल देखिन्छ हैन अब तपाईले नाइट मोड युज गर्नु भयो भने चाहिँ कलर हल्का बढी स्याचुरेटेड हो कि जस्तो देखिन्छ है प्लस एक्सपोजर अलिकति बेटर हुन्छ तर कहिलेकाहीँ चाहिँ कुनै फोटोजहरुमा चाहिँ त्यो लाइट सोर्सहरुलाई चाहिँ अलिकति वियर्ड इफेक्ट देखिन्छ कि जस्तो यो फोटोजमा अलिकति हेलो इफेक्ट जस्तो देखाएको छ लाइट सोर्समा हैन त ओभरअल लो लाइट क्यापेसिटी पनि राम्रो छ अब भिडियोजमा चाहिँ यसमा हामीले 1080p 60 fps सम्म खिच्न सक्छौं सो 4K अप्सन चाहिँ छैन अब 1080p 30 मा भिडियो क्वालिटी एभरेज नै छ डे लाइटमा चाहिँ हामीले अलिअलि नोइज चाहिँ नोटिस हुन्छ प्लस शार्पनेस त्यति इम्प्रेसिभ छैन र डिफल्टमा स्टेबलाइजेसन चाहिँ अन हुँदैन सो EIS अन गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि भिडियो चाहिँ हल्का क्रप हुन्छ तर स्टेबलाइजेसन चाहिँ अलि बेटर हुन्छ त्यसैगरी अब यसमा एक्स्ट्रा फिचर्सहरु पनि दिएको छ है जस्तै डबल एक्सपोजर जुन चाहिँ मैले त्यति धेरै युज त गरेन तर अलिअलि चाहिँ ट्राई गरे है सो तपाईलाई अलिकति क्रिएटिभ हुनु मन छ भने चाहिँ यु क्यान ट्राई दिस त्यसैगरी डुअल भिडियो भन्ने छ यसमा जसबाट चाहिँ फ्रन्ट क्यामेरा र रियर क्यामेरा पछाडीको क्यामेराबाट चाहिँ एकैचोटी खिच्न मिल्छ ब्लगर मोड भनौं न तर वियर्डली यसमा चाहिँ के हुन्छ भन्दाखेरि फुटेज चाहिँ अलि ल्याग भएर अड्किएर आइरहेको थियो के र किन भनेर यसो चेक गर्दाखेरि चाहिँ फुटेज चाहिँ कि 13 fps कि 16 fps मा मात्र रेकर्ड हुँदछ सो त्यसले गर्दा चाहिँ चपी आउँछ है सो भिउले चाहिँ त्यो चाहिँ सोच्नु पर्ने थियो पहिला नै
अब डिजाइनको चाहिँ म खासै धेरै कुरा गर्दिनँ किनभने मैले अनबक्सिङ र इम्प्रेसनमा मजाले भनिसकेँ हैन लाइक के छ भन्दाखेरि ग्लास ब्याक हो पछाडि हैन र एकदमै रिफ्लेक्टिभ छ हुन्छ नि तपाईले कहिलेकाहीँ यसरी अब आफ्नै लाइक सेल्फी खिच्नको लागि आफूलाई यसो कपाल सपाल मिलाउनु पर्यो भने नि त्यो पनि गर्न सकिन्छ यसबाट है त्यसैगरी एकदम स्लिम छ सो जुन यसको लुक एन्ड फिल छ त्यो चाहिँ मलाई एकदमै नै इम्प्रेसिभ लाग्यो अब डिस्प्लेतिर जाँदाखेरि चाहिँ यसमा 6.44 इन्चको चाहिँ एमोलेड डिस्प्ले दिएको छ हैन र नर्मल 60 हर्ज डिस्प्ले हो सो स्याडली 45,000 मा पनि हामीले चाहिँ हाई रिफ्रेश रेट अप्सन चाहिँ पाइरहेको छैनौँ त्यसैगरी अब यसमा के छ भन्दाखेरि एमोलेड प्यानल भएको कारणले गर्दाखेरि चाहिँ जुन कलर रिप्रोडक्सन छ त्यो चाहिँ राम्रै छ हैन तर हुन्छ नि स्यामसङको जुन यो प्राइस रेन्जमा स्यामसङको फोन आउँछ नि त्यो रेन्जमा चाहिँ छैन भन्छु है म त्यसैगरी ब्राइटनेस चाहिँ राम्रो छ तपाईले बाहिर आउटडोर्समा चलाउँदाखेरि केही पनि इस्यु हुँदैन मजाले चलाउन सक्नुहुन्छ अब कन्टेन्टहरुको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले नेटफ्लिक्सको लागि चाहिँ वाइड ब्यान्ड L1 सपोर्ट छ सो तपाईले फुल एचडी प्लेब्याक गर्न सक्नुहुन्छ हैन तर अफ कोर्स एचडीआर यसमा छैन अब के हुन्छ यसको डिस्प्ले राम्रै छ हैन तर के लाग्यो भन्दाखेरि चाहिँ मलाई यो प्राइसमा चाहिँ हाई रिफ्रेश रेट चाहिँ दिन पर्ने हो कि किन भन्दाखेरि अहिले यो प्राइस रेन्ज भन्दा पनि तलको प्राइस रेन्ज भनौँ अन्डर 30 मै हाई रिफ्रेश रेट डिस्प्लेहरु पाउँछौँ हैन सो एटलिस्ट त्यति चाहिँ दिदै भए चाहिँ धेरै नै राम्रो हुन्थ्यो अब मुभिङ अन टु पर्फर्मेन्स Vivo V23e चाहिँ जुन पर्फर्मेन्स फोकस्ड फोन चाहिँ हैन है सो यसमा चाहिँ MediaTekको Helio G96 भन्ने चिपसेट दिएको छ जुन चाहिँ G95 को चाहिँ अब सक्सेसर जस्तो कुरा गरौँ न तर हेर्ने हो भने चाहिँ अब नम्बरले चाहिँ सक्सेसर हो तर यसको जुन कोर काउन्ट्सहरु छ त्यसैले जीपीयू जुन चाहिँ स्पेशली हैन जीपीयू चाहिँ लाइक G95 मा चाहिँ बेटर दिएको छ कि सो के छ भन्दाखेरि अब यसमा चाहिँ 8GB र्याम 256GB रोम वाला भेरिएन्ट हो हैन सो जुन हामीले बेसिक युजेसहरु गर्छौं नर्मल नेभिगेसन एप्सहरु खोल्ने त्यो चाहिँ स्मुथै छ प्लस मल्टी विन्डोमा चलाउँदाखेरि पनि मैले ल्याग्सहरु केही पनि नोटिस गरिन मजाले नै चल्छ हैन तर के छ भन्दाखेरि अब गेमिङ तिर जाने हो भने चाहिँ जुन पुरानो Helio G95 चिपसेट थियो त्यो नै बेटर थियो के र Helio G95 भएको फोन्सहरु चाहिँ हामीले अन्डर 30,000 अन्डर 35,000 मजाले पाउँछौं हैन र यसको प्राइस स्टार्ट हुन्छ 45,000 बाट सो एट लिस्ट आई थिंक स्न्यापड्रागन 7 सिरिजको कुनै बेटर चिपसेट दिएको भए चाहिँ आई थिंक फार बेटर हुन्थ्यो ओभरअल प्याकेज हैन त्यही पनि अब यसमा चाहिँ हामीले गेमिङको लागि चाहिँ PUBG र कल अफ ड्युटी चाहिँ टेस्ट गरेको थियौं सो कल अफ ड्युटी टेस्ट गर्दाखेरि चाहिँ हामीले मिडियम ग्राफिक्स र हाई FPS सेटिङमा मात्र खेल्न मिल्छ र यसमा चाहिँ हामीले 58.6 एभरेज FPS पाइरहेको थियौं र गेम प्ले चाहिँ ठिकै थियो हैन स्टडस त थिएन तर कहिलेकाहीँ चाहिँ FPS ड्रप्सहरु चाहिँ देखिरहेको थियौं अब सिमिलरली PUBG मोबाइलमा चाहिँ यसमा स्मुथ ग्राफिक्स अल्ट्रा FPS र HD ग्राफिक्स हाई FPS सेटिङसम्म मात्र खेल्न मिल्छ र हामीले चाहिँ हाई ग्राफिक्समै खेलेको थियौं यो टेस्ट गर्नको लागि र एभरेज FPS भने 29.7 को दिइरहेको थियो र स्टडर्सहरु थिएन र FPS ड्रप पनि कम्पेयर टु कल अफ ड्युटी चाहिँ अलि थोरै थियो जस गेमिङ ठिकठाक नै थियो अब V23e चाहिँ एकदम स्लिम छ हैन फोन र त्यसैले गर्दाखेरि चाहिँ ब्याट्री पनि सानो 4000 mAh को दिएको छ तर यसको रन टाइम चाहिँ एक्चुअली इम्प्रेसिभ छ है सो मैले चाहिँ एभरेजमा भनौं न 7 आवर्सको चाहिँ स्क्रिन अन टाइम पाएको थिएँ है व्हिच इज भेरी नाइस फर दिस हुन्छ नि यति लाइक थिन फोनको लागि चाहिँ राम्रो हो के त्यो नम्बर भनेको चाहिँ त्यसैगरी यसको फास्ट चार्जिङ सपोर्ट पनि दामी छ सो Vivoले चाहिँ 44 वाटको चाहिँ फ्ल्याश चार्जिङ दिएको छ जसले चाहिँ 30 मिनेट्समा चाहिँ 62% सम्म लान्छ भने 100% पुग्नुको लागि चाहिँ मलाई 70 मिनेट 70 मिनेट जति चाहिँ लागिरहेको छ सो जुन यसको ब्याट्री लाइफ र चार्जिङ छ त्यो चाहिँ निकै इम्प्रेसिभ छ अब ओएस तिर जाँदाखेरि चाहिँ यसमा हामीले एन्ड्रोइड 11 पाउँछौं फन टच ओएस 12 सो स्याडली एन्ड्रोइड 12 आउट अफ द बक्स चाहिँ छैन वेल एन्ड्रोइड 12 आइदियो भए चाहिँ राम्रो हुन्थ्यो हैन अब यसमा ब्लोटवेयर्सहरु खासै केही पनि छैन Vivoको एउटा दुईटा एप्सहरु दिएको छ हैन लाइक त्यसपछि गुगलको नर्मल एप्सहरु भयो सो ब्लोटवेयर खासै धेरै छैन त्यसैगरी अप्टिमाइजेसन चाहिँ राम्रो लाग्यो मलाई लाइक त्यस्तो बक्सहरु अथवा काहीँ त्यस्तो लाइक एनिमेसन्सहरु ल्याग हुने त्यस्तो केही पनि छैन प्लस अब कस्टमाइजेसनको लागि पनि हामीले अप्सन्सहरु दिएकै छ यसमा त्यसैगरी Vivoले चाहिँ यसमा अब जुन नियर बाइ शेयर छ त्यो त हुने भइहाल्यो हैन एन्ड्रोइड भएको कारणले गर्दाखेरि एन्ड्रोइड 11 को तर यसमा चाहिँ Vivo शेयर प्लस मिररिङ पनि दिएको छ Vivoले त्यसैगरी स्पिकरको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ सिंगल डाउन फायरिङ स्पिकर दिएको छ तर स्पिकरको लाउडनेस चाहिँ राम्रै छ है लाइक सिंगल स्पिकर मात्र भने लाउडनेस राम्रो छ क्ल्यारिटी पनि ठिकठाकै छ लाइक त्यस्तो इम्प्रेसिभ चाहिँ छैन तर जस फर द प्राइस एभरेज नै लाग्यो मलाई यसको स्पिकर सो Vivo V23e प्राइस स्टार्ट हुन्छ 45,000 बाट र यो भेरिएन्ट चाहिँ स्पेशली अब 50,000 नै पर्यो हैन र V23e चाहिँ अब Vivoले क्यामेरा फोकस्ड स्पेशली सेल्फी फोकस्ड फोन बनाउन खोजेको हो हैन र सेल्फीमा चाहिँ यसले राम्रै परफर्म गर्छ है प्लस जुन रियर क्यामेराजहरु छ त्यसको नि परफर्मेन्स राम्रै छ तर फोटोजहरु राम्रो भए पनि भिडियोजहरुमा चाहिँ अलि लिमिटेड फिल हुन्छ किनभने यति पैसा तिरेपछि एट लिस्ट 4K सपोर्ट चाहिँ दिन पर्ने हैन पछाडीको क्यामेरामा भए पनि हैन सिंगल अगाडिको क्यामेरामा दिएको भने राम्रो हुन्थ्यो 4K सपोर्ट है त्यो चाहिँ छैन सो त्यो चाहिँ मलाई अलिकति नराम्रो लाग्यो यसको हैन त्यसैगरी अब डिस्प्लेमा पनि एमोलेड डिस्प्ले राम्रै छ तर हाई रिफ्रेश रेट छैन यसमा है सो त्यस्तो छ के त्यसैगरी ब्याट्री
पनि इम्प्रेसिभ छ तर ब्याट्री चाहिँ जे होस् यसको 4000 mAh मात्र भए पनि लाइक राम्रो छ रन टाइम त्यसैगरी चार्जिङ पनि फास्ट छ सो ओभरअल चाहिँ के छ भन्दाखेरि लाइक G96 ले गर्दा अलिकति अन्डर पावर फिल भयो भने तपाईँ गेमिङ गर्नु हुँदैन भने चाहिँ ओभरअल प्याकेज राम्रो छ यो फोन होइन स्पेसली तपाईँ सेल्फिज धेरै खिच्नुहुन्छ भने तर यो प्राइस पोइन्टको लागि चाहिँ डेफिनेटली एक्सपेन्सिभ चाहिँ भयो यो फोन सो यो भिडियोमा चाहिँ यति नै राम्रो लाइक गर्नुहोस् र सेयर पनि गरिदिनु होला र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकनमा थिच्नुहोला फर नोटिफिकेसन्स अनिल नेक्स्ट टाइम नमस्ते